सबैलाई म नमस्कार। भेरी नगरपालिका दुई डिगा गाउँमा हो मेरो घर र यो डिगा भन्दा पनि यो डिम्मेरी भन्ने ठाउँमा घर मेरो बस्ती बसाइ भएकोले यहाँ साह्रै 2080 साल कार्तिक 17 गते गएको भूकम्पले पानी यो हामीलाई छेतभेत पारेको हुनाले पानीको मुहान सुकेको हुनाले हामीलाई अत्यन्तै पानी नभएकोले उड्ने चराबाट कुनै राति स्याल कुकुर जस्ताहरू कोही पशु पुञ्जे जस्ताले पानी खान नपाएको हुनाले हाम्रा यो नेपाली रेड क्रस सोसाइटीले हामीलाई धेरै सहयोगभन्दा सहयोग गरेको हुनाले हामीले अहिले पानी खान पाएको छौँ। यो जग्गा जिमी कुनै घर घरेलीहरू छोडेर जानुपर्ने जस्तो अवस्था देखेको हुनाले मैले पनि माथि जाँदा 8-10 दिनसम्म कराएँ र वडा अध्यक्षले सम्मको मलाई बाइकमा लगेर अफिसमा पुर्याइ त्यस त्यहाँबाट भेटकरसका कर्मचारी भाइहरूले मलाई सहयोग दिनुभएकोमा पानीको पानी प्याउनु भएकोमा म धेरै हार्दिक शुभकामना गर्दै म मुरी मुरी धन्यवाद टक्र्याउँदै परिवारलाई त अहिले 21-22 घरको परिवारलाई पानी पुगेको छ र त्यो पनि मेरो अगाडि लागेर मैले यहाँको अगाडि लाग्ने जस्ता मान्यजन मान्छेहरू नपाएको हुनाले म आफै अगाडि सरी यो खानेपानी रेड क्रसले हामीलाई पुर्याइदिएको छ। पहिला 1 घन्टा जानु 1 घन्टा आउनु लाग्थ्यो र अहिले हामीलाई घर घरमै घर घरमै पानी पाउने पानी छैन खाएकै छौँ र अझै पनि खाँदैछौँ र त्यस भएकोले हामीले अहिले धेरै सुख शान्तिको कामना गर्दै हामीले खाएका छौँ। हिउँदो मासा कलर लगाउने र त्यो मध्येमा आजभोलि ऊ गाई विषयलाई सरसिरिङ्गा उड्ने हर्ने घुर्ने मान्छेहरूले रोडका रोडमा हिँड्ने दाजुभाइ दिदीबहिनीहरूले सबैले पानी पिउन पाएका छन्। हजुर सबै खुसी आहिले छन्। रेड क्रसलाई हामीले अझै पनि मुरी मुरी धन्यवाद। मेरो नाम रङ्गा थापा हो। सबैलाई नमस्कार। नेपाल रेड क्रसले दिएको यो पानी खाने पानी सबै राम्रो मान्या छु। बाख्री पालन भैँसी पालन दिनुभयो अनि 15,000 पैसा टोइलेट सबैको लागि खुसी आहिले छु। नमस्कार, म राजु थापा भेरी नगरपालिका दुई डिङ्गा डिम्मेरी टोलमा बस्ने हाम्रो त्यो सबै छिमेकीलाई रेटेर सोसाइटीले हेरिदिनु भएको भए धेरै धेरै आभारी छौँ। सबैलाई नमस्कार। क्या 2 नम्बर वडा डिङ्गा जाजरकोट डिम्मेरी भुकुङका बारियामा पानी थिएन, सुकेको थियो, हात धुन नपाइकन पर खोला गइकन अलिअलि धोइकन खान्थ्यौँ। रेड क्रसले पानी दियो, अघि पनि दिया, अहिले र झनै राम्रो छ। झनै झनै धन्यवाद। अझै भन्दै हामीलाई आशा छ अझै पनि घर घर धारा, अझै पनि एक घर एक धारा गराइदिनु होला पनि किन धेरै धेरै आशा छ। अहिलेको लागि हामीलाई सबै हेर्या हुनाले अहिले हामीले धेरै राम्रो माया छौँ। मैले अरूले मानु नमानु मैले माया छु। म बुढोबुढी मान्छ फुलाट आऊ भन्नु भन्नु पनि नपाने अहिले पानी भयो धेरै धन्यवाद छ। अझै पनि एक घर एक धारा गराइदिनु होला। रेड क्रसले भनिकन अझै आशा छ, अझै धारणा छ।